हरिवंशको टुल्के आँखा। गाई जात्रा महोत्सव सकिए लगतै सामूहिक प्रस्तुति देखाउने काममा हरिवंश र मेरो दौडधुप बढ्दै थियो। लियो क्लब हिमालयज पाटनले राम रहो शीर्षकमा कार्यक्रम आयोजना गर्न लागेको खबर लिएर रुबयनाथ कोइराला हामीलाई भेट्न आए। उनले विस्तृतमा भने त्यसमा तपाईँहरूको एउटा प्रहसन पनि राख्नु पर्यो। तपाईँहरू दुवैजना धेरै ठाउँमा सँगै कार्यक्रम गर्दै हिँड्नु भएको हामीले देखेका छौँ। सबैतिर भ्याउँदा तपाईँहरूलाई गाह्रो छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसैले हामी तपाईँहरूलाई सित्तैमा काम लगाउँदैनौँ, पारिश्रमिक पनि दिन्छौँ। त्यसको लागि तपाईँहरूको लागि 500 रुपियाँ छुट्याएका छौँ। यसअघि जहाँसुकै पुगेर जतिसुकै प्रस्तुति देखाए पनि कार्यक्रम सञ्चालकहरूले कलाकारलाई पारिश्रमिक दिनुपर्छ भन्ने विषयमा कुरै उठाउँदैनथे। हामी मात्रै होइन, त्यसअघि कोही पनि कलाकारलाई उनीहरूको श्रम र सृजना बापत आयोजकले पारिश्रमिक दिनुपर्छ भन्ने चलनै थिएन। कलाकारले आफ्नो कला र समयको लगनी अनुसारको पारिश्रमिक पाउँदैनथे। कलाकारहरू दर्शकबाट पाउने वाहवाहीबाटै सन्तुष्ट देखिन्थे। यस्तो बेलामा एक सो देखाए बापत 500 पारिश्रमिक दिने कुरा सुनेर हाम्रा आँखा ठुल्ठुला भए, कान ठाडा ठाडा भए। हरिवंश र मैले एकै सासमा भन्यौँ, हुन्छ भइहाल्छ नि। त्यति बेलासम्म एक सो देखाए बापत त्यतिका धेरै रकम हामीले कहिल्यै पाएका थिएनौँ। उक्त कार्यक्रम देखाउन हामीले प्यारालाइसिस शीर्षकमा प्रहसन लेख्न थाल्यौँ। त्यसताका हरिवंश उमेरले 22-23 वर्ष जतिका थिए। उनका दुईटै आँखा भित्र गडेका थिए। उनी दुब्ला पातला थिए र नाकको डाँडीमा टुसुक्क चस्मा अड्याउँथे। उनी बेला बेलामा चस्मा फुकालिरहन्थे। टुल्के आँखाले ट्वाल्ल परेर मेरो आँखामा हेर्दै उसले कुरा गर्दा मलाई कता कता डर लागे जस्तो हुन्थ्यो। उनले रिसाएर कुरा गरिरहेको हुन् कि जस्तो लाग्थ्यो। अनि म हत्त नपत्त भन्थेँ, ए हरि, तिम्रो ट्वाल्ल परेको आँखा हेरेर तिमीसँग कुरा गर्दा मलाई डर लाग्या जस्तो हुन्छ। त्यो चस्मा लगाऊ त। मेरो आँखा त्यस्तो डरलाग्दो देखिन्छ र भन्दै हरि चस्मा लगाउँथे। अनि बल्ल मलाई सजिलो लाग्थ्यो। यसरी कैयौँ पटक सँगै बसेर हाँस्दै छलफल गर्दै प्यारालाइसिस शीर्षकको प्रहसन तयार पार्यौँ। प्रहसनका कैयौँ डायलग मैले लेखेँ, कैयौँ हरिले लेखे। जे जति लेख्यौँ दुवैले सल्लाह गर्दै लेख्यौँ। राम रौ शीर्षकमा प्रज्ञा प्रतिष्ठानमा आयोजित कार्यक्रममा हामीले त्यो प्रहसन प्रस्तुत गऱ्यौँ। हाम्रो अभिनय हेरेर दर्शक पेट मिची मिची हाँसेको दृश्य अझै पनि आँखामा झलझलै सम्झना आइरहन्छ। यसरी पहिलो पटक अभिनय गरेरै हामीले 500 रुपियाँ पारिश्रमिक पायौँ। हरि र मैले 250 रुपियाँको दरले बाँडेर लियौँ। वर्षौंसम्म सित्तैमा प्रस्तुति देखाउने बानी परेको हामीलाई अभिनय बापत पैसा आउन थालेपछि जोस र जाँगर पनि वात्तै बढ्न थाल्यो। नक्सालको घर छाडेर हरिवंश भोटेबहालमा डेरा गरी बस्न थालेपछि हामी झनै नजिक भयौँ। डेरा नजिक भएकै कारण हामी बारम्बार भेट्थ्यौँ। हरिवंश पनि म जस्तै समसामयिक विषयमा व्यङ्ग्य गर्न रुचाउँथे। हामी अखबार पढ्थ्यौँ, समसामयिक राजनीतिक विषयमा छलफल गर्थ्यौँ र त्यसैबाट अनेक हास्य व्यङ्ग्यका विषय फेला पार्थ्यौँ। बाल मन्दिरको आयोजनामा भएको एक कार्यक्रममा हरि र मैले पनि एउटा प्रहसन देखाउने भयौँ। त्यसैको लागि हामीले ककफाइट नामक अर्को प्रहसन लेख्यौँ। त्यस्ताका राजनीतिक वृत्तमा पञ्चहरूले काङ्ग्रेस र कम्युनिस्टका नेता र तिनका विद्यार्थी सङ्गठनका नेतालाई भाले लडाए जस्तो गरी लडाएर खान्छन् भन्ने विषयलाई हामीले ककफाइटमा समेटेका थियौँ। यो प्रहसन हामीले काठमाडौँका कैयौँ कार्यक्रममा देखायौँ। एकपटक विराटनगर जेसिसको आयोजनामा भएको कार्यक्रममा सोही प्रहसन देखाउन हामी त्यहाँ पुगेका थियौँ। तर कार्यक्रममा पुग्नु अघि नै प्रहरीले हामीलाई होटलबाट बाहिर निस्कन दिएन। तत्कालीन पञ्चायती व्यवस्था र शक्तिशाली पञ्चहरूलाई व्यङ्ग्य गरिएको भन्दै प्रहरीले हाम्रो प्रस्तुति रोक्न विभिन्न अवरोध तेर्स्याइरहेका थिए। लामो विवाद र छलफलपछि प्रहरीले हामीले प्रहसनमा प्रस्तुत गरिने संवादहरूलाई यो शब्द हटाउनु र यो शब्द मात्रै राख्नु भन्दै आदेश दिए। उनीहरूको आदेशलाई स्वीकारे जस्तो गरेपछि होटलबाट निस्किएर हामीले कार्यक्रम देखाउन पायौँ। त्यसैगरी पोखरामा आयोजित एक कार्यक्रममा ककफाइट प्रस्तुत गर्न तत्कालीन अञ्चलाधीश र सहायक अञ्चलाधीशले अवरोध गरे। पञ्च र प्रशासनको मिलेमतोको विषयमा व्यङ्ग्य गरिएको हुनाले कार्यक्रम नदेखाउन अञ्चलाधीशहरूले आदेश दिएको कुरा स्पष्ट थियो। हाम्रो प्रहसनमा हरिवंशले तत्कालीन प्रशासकहरूको भूमिका प्रशासन भक्तजीको नामबाट अभिनय गरेका थिए। मैले चाहिँ तत्कालीन पञ्चहरूको चरित्र झल्कने गरी पञ्चनारायणको भूमिका निर्वाह गरेको थिएँ। 2 दिनको 2 शोका लागि सबैजसो टिकट बिक्री भइसकेका थिए। त्यसैले आयोजक संस्थाका साथीहरू अञ्चलाधीशलाई मनाउन दौडधुप गर्न थाले। लामो प्रयासपछि अञ्चलाधीश कार्यालयले हाम्रो प्रहसनमा प्रयुक्त शब्दहरूको सेन्सर गर्दै यो शब्द नभन, त्यो शब्द नभन भन्ने आदेश गर्यो। प्रहसनमा पञ्चनारायणजी कहिले जन्मनु भएको भनेर प्रश्न गर्दा 2017 सालमा जन्मेको भन्ने संवाद पनि थियो, जुन संवाद मार्फत पञ्चनारायण भन्ने व्यक्तिलाई नभएर पुरा पञ्चायती व्यवस्थालाई नै सङ्केत गरेका थियौँ। किनभने पञ्चायती व्यवस्था 2017 सालबाट सुरु भएको थियो।
त्यसैले अञ्चलाधीशले व्यवस्थालाई अलिकति पनि व्यङ्ग्य गर्न पाइँदैन। 2017 साल भन्नाले पञ्चायती व्यवस्थाप्रति नै औँला ठडाएको अर्थ लाग्ने भएकोले 2017 साल भन्ने शब्द नै प्रयोग नगर्ने शर्तमा मात्रै प्रस्तुति देखाउन अनुमति दिएका थिए। कार्यक्रममा हाम्रो प्रस्तुति हेर्न दर्शक दीर्घको पहिलो लहरमा अञ्चलाधीश पनि बसेका थिए। अञ्चलाधीश कार्यालयले जे जस्तो सेन्सर गरे पनि हामीले कसरी दर्शकलाई आफ्नो कुरा भन्ने भनेर उपाय निकालिसकेका थियौँ। प्रहसनका बेला प्रशासन भक्तजीको भूमिका निर्वाह गरेका हरिवंशले सोधे, पञ्चनारायणजी कहिले जन्मनु भएको? मैले भने, म 16 र 18 सालको बिचमा जन्मेको हुँ। यसरी अक्कल लगाएर घुमाएर भए पनि हामीले आफ्नो कुरा भनी छाड्यौँ। सबै दर्शक मजाले हाँस्दै प्रस्तुति हेरिरहेका बेला अञ्चलाधीश भने ठुस्स पर्दै बिचमै उठेर हिँडे। त्यति बेला आयोजक कमजोर भएको भए अञ्चलाधीश कार्यालयले व्यवस्था विरोधी काम गरेको भन्दै हामीलाई थुन्न पनि सक्थ्यो। तर पोखराको समाजसेवामा सक्रिय युवा नै आयोजक भएकोले अञ्चलाधीश कार्यालयले हामीलाई कारबाही गरेन। एक दिन मान भवन स्थित आदर्श विद्या मन्दिर स्कुलको रजत जयन्ती समारोहमा सोही प्रहसन देखाउन अनुरोध आयो। रुबेनाथले जस्तै आयोजक प्रतिनिधिले भने, तपाईँहरू सबैतिर कार्यक्रम देखाउन जानुहुन्छ, तपाईँहरूलाई गाह्रो छ, त्यसैले हामी तपाईँहरूलाई सेतैमा कार्यक्रम गराएर दुःख दिन्नौँ। तपाईँहरूलाई हामीले एक सोका लागि 1000 रुपियाँ छुट्याएका छौँ, के गर्ने? हरिवंश र मैले तुरुन्तै हुन्छ भने दिउँ। सुरुमा 250 बाँडेर लिएका हामीले एबिएममा प्रहसन देखाएपछि 500 लिन सक्ने भयौँ। यसरी अनेक कार्यक्रममा आफ्नो अभिनय क्षमता देखाएर नाम र दाम पनि आउने भएपछि हामी हास्य व्यङ्ग्य क्षेत्रमा झनै हौसिएर सक्रिय हुन थाल्यौँ। पाँच हजार र अंशबण्डा। यसो उसो गर्दा गर्दै फेरि अर्को वैशाख 14 गतेको नेपाल राष्ट्र बैङ्कको 26औं वार्षिक उत्सव पनि नजिकै थियो। रुबी दाइले फेरि बोलाएर भने, ल अब यसपालको वार्षिक उत्सवमा पनि तिमीहरूको एउटा प्रहसन राख्ने बारे गभर्नर साहबसँग कुरा भएको छ, एउटा राम्रो प्रहसन तयार पार है। हरिवंशले राष्ट्रिय नाचघर र प्रज्ञा प्रतिष्ठानको जागिर छाडेर नेपाल राष्ट्र बैङ्कमा जागिर सुरु गरिसकेको थियो। त्यसैले मैले रुबी दाइलाई हामी दुवैको बाध्यता सुनाएँ। हरिवंश हरेक दिन राष्ट्र बैङ्कसम्म आइरहनु पर्छ, म पनि दिनका दिन पुल्चोक स्थित कृषि सूचना शाखासम्म धाइरहनु पर्छ, ऊ यता म त्यता। रुबी दाइलाई मैले अनुरोध गरेँ। हरि र म सँगै बसेर कमिक लेख्ने समय मिलाउन पाए सजिलो हुन्थ्यो। रुबी दाइले तुरुन्तै भने, उसो भए मैले के गर्नुपर्छ भन न त। हामीले एउटा उपाय सोचिसकेका थियौँ। रुबी दाइलाई उपाय सुनाउँदै भने, कृषि सूचना शाखाबाट राष्ट्र बैङ्कमा 2-3 महिनाको लागि मलाई काज बोलाउनुहोस्, अनि राष्ट्र बैङ्कबाट हरि र मलाई कुनै जिल्लामा फिल्ड भिजिटमा पठाइदिनुहोस्। त्यसो गर्न पाए त्यही भिजिटका बेला हामी अफिसका काम पनि गर्ने थियौँ, फुर्सदमा प्रहसन पनि लेख्ने थियौँ। हाम्रो उपाय रुबी दाइलाई मन परेछ क्यारे। उनले भोलिपल्टै राष्ट्र बैङ्कको तर्फबाट कृषि सूचना शाखामा चिठी पठाइदिए। म राष्ट्र बैङ्कमा काजमा खटिएर पुगेँ।
राष्ट्र बैङ्कले हरि र मलाई सिराहाको गोलबजार, उदयपुरको कटारी, इलाम सदरमुकाम, पाँचथरको रविसम्म पुगेर डकुमेन्ट्री देखाउने काम सुम्पियो। हामी दुई प्राविधिक सहकर्मी श्याम श्रेष्ठ र अर्दली पाठक बाजेलाई लिएर जिल्ला हिँड्यौँ। बैङ्किङ प्रवर्धन सम्बन्धी बनाइएका विभिन्न डकुमेन्ट्रीका अलावा राजा वीरेन्द्रको जिल्ला भ्रमण र संयुक्त राष्ट्रसङ्घमा राजाले दिएको मन्तव्य जस्ता विषय समेटिएको डकुमेन्ट्री गाउँ गाउँमा पुगेर स्थानीय बासिन्दालाई भेला गरेर देखाउने हाम्रो काम थियो। त्यसका निम्ति हामीले प्रोजेक्टर, पेट्रोलबाट चल्ने ठुलो र गह्रौँ जेनेरेटर, जर्किनभरि पेट्रोल र ठुल्ठुला आकारका रिल सहितको भारी बोकेर लगेका थियौँ। भ्रमण अघि नै हरि र मैले काठमाडौँमै बसेर प्रहसनका केही अंश लेख्न सुरु गरिसकेका थियौँ। सरकार र जनतालाई जुम्ल्याहा दाजुभाइको बिम्ब बनाएर अंश बन्ड गर्दा शक्तिशाली दाइलाई सुख मात्रै परेको र कमजोर भाइले दुःख मात्रै पाएको विषय समेटेका थियौँ। खासमा त्यो नाटकले सत्ता सम्हालेका दलका नेताले कसरी जनतालाई गुमराहमा पार्छन् भनेर देखाउन खोजेका थियौँ। हरि र म सँगै बसेर सल्लाह गर्थ्यौँ अनि दुवैको मत मिलेपछि पालै पालो प्रहसनको संवाद कापीमा लेख्थ्यौँ। यशोदाले यो प्रहसन लेख्न तपाईँहरूले कति दिन लगाउनु हुँदो रहेछ हेरौँ भनेर कापीको गाता बाहिर मिति पनि लेखिदिएकी थिइन्। काठमाडौँ छाडेपछिको हाम्रो पहिलो गन्तव्य थियो सिराहाको गोलबजार। गोलबजार पुगेकै साँझ प्राविधिक साथी श्यामले प्रोजेक्टर चलाएर विभिन्न विषयका डकुमेन्ट्री देखाए। जो कोहीले टिभीको अनुहारसम्म नदेख्ने समयमा प्रोजेक्टरमा डकुमेन्ट्री हेर्न पाउनु धेरैको निम्ति उत्साहको विषय थियो। भोलिपल्ट हामी मालवाहक ट्रकमा बसेर घन्टौँ लामो यात्रापछि उदयपुरको कटारी बजार पुग्यौँ। झन्डै 3 दिन हामी त्यहीँ बस्यौँ। हरेक साँझ प्राविधिक श्याम मान्छेहरू भेला गरेर डकुमेन्ट्री देखाउँथे। दिउँसो र बिहानको फुर्सदमा म र हरि भने कहिले कोठा त कहिले खोला छेउमा बसेर प्रहसनका संवादबारे अनेक सल्लाह गर्थ्यौँ। सोच्दै सल्लाह गर्दै हाँस्दै संवादहरू कापीमा लेख्दै जान्थ्यौँ। कटारी छेउको एउटा खोलाको बगरमा बसेर प्रहसन लेखिरहेका बेला कुरा अड्कियो। एक अक्षर पनि लेख्न सकिएन। दुवैजनाको जति दिमाग चलाउँदा पनि एक अक्षर फुर्न सकिरहेको थिएन। के गर्ने के लेख्ने छटपटी भइरहेको बेला मेरो आँखा बगरमा पल्टिरहेको एउटा ढुङ्गामा पर्यो। त्यही ढुङ्गालाई देखाउँदै मैले भने, ए हरि, हामीलाई अहिले दिमागमा कुरा नआएको कारण त्यो ढुङ्गा हो बुझ्यौ। त्यो ढुङ्गालाई दुवैजना मिलेर अलिकति पल्टाइदेऊ अनि कुरा फ्याट्ट आउँछ कि। दिमागमा आउनुपर्ने कुरा सबै यही ढुङ्गाले थिचिरहेको हुनुपर्छ। आऊ पल्टाउँ। मेरो कुरा फन्टुस भए पनि हरिले सहमति जनाइहाले। उनले भने, दाइ पल्टाउँ। यदि ढुङ्गा पल्टाएर कुरा आउँछ भने किन नपल्टाउनु। त्यसपछि हामी दुवै मिलेर खोला छेउको ढुङ्गा सकि नसकी पल्टाउन थाल्यौँ। धेरै बेर लगाएर बल्ल बल्ल त्यो ढुङ्गा 3-4 पल्ट पल्टाएर अलि पर पुर्यायौँ। त्यसपछि ल बसेर लेखौँ, अब कुरा आउला कि भन्दै दुवैजना नजिकैको अर्को ठुलो ढुङ्गामाथि बसेर सोच्न थाल्यौँ। त्यति गर्दा पनि कुरा आउँदैन त, झन् थकाइ पो लाग्यो। अनि त्यही भर्खर पल्टाएर पर पुर्याएको ढुङ्गालाई हेरेर हामी दुवैजना मरिमरि हाँस्यौँ। त्यस्तो ढुङ्गा पल्टाएर पनि सृजनात्मक कुरा आउला त। त्यसरी आउने नै भएको भए त कथा, कविता वा कुनै लेख लेख्न बस्दा कुरा आएन कि ढुङ्गा पल्टाउन गइन्थ्यो। हरि र म प्रत्येक पल्ट प्रहसन लेख्न बस्दा यस्तै अनेक उटपट्याङ काम गरेर रमाइलो गर्थ्यौँ। आफ्नो काम देखेर आफै हाँस्थ्यौँ र मन चङ्गा बनाउँथ्यौँ। त्यसताका हरिवंश नक्सालमा बस्थे। कानुनी किचलो परेको 3 तले घरको माथिल्लो तलामा उनको कोठा थियो। एकपटक त्यहाँ बसेर प्रहसन लेख्न बस्दा मुड नआएर संवादको विषय नै हराएको थियो। त्यस्तो बेला हामी दुवैजना पालै पालो पर उभिरहेको मान्छेलाई बोलाए झैँ गरी ठुलो स्वरले चिच्याउँदै भन्थ्यौँ, ओ मुड, ओ मुड, ए मुड, कहाँ छौ तिमी, छिटो यहाँ आऊ। आफ्नो पारा देखेर हामी दुवै एकअर्कालाई हेर्दै खिटखिटाएर हाँस्थ्यौँ। त्यसै गरी एकपटक प्रहसन लेख्न बस्दा मैले हरिवंशलाई जिस्कँदै भने, ए हरि, पुरानो कतिपय चलनसँग वैज्ञानिक कारण गाँसिएको हुन्छ भन्छन्। स्कुलमा राम्रोसँग नपढ्ने विद्यार्थीलाई शिक्षकले सिस्नुले कुट्छन्। यसरी कुट्दा दिमागले राम्रो काम गर्ने भएर हो कि यो कुनै आयुर्वेदिक उपचार पो हो कि। मेरो कुरा सुनेकै भोलिपल्ट हरिले अर्को उटपट्याङ काम गरे। प्रहसन लेख्ने टेबलको एक छेउ हरिले सिस्नुको बोट नै ल्याएर राखेका रहेछन्। त्यो देखाउँदै हरिले भने, लौ दाइ, सिस्नु ल्याएर अगाडि राखेको छु। आज कमिक लेख्दा केही गरी दिमागले काम गरेन भने कन्सर्टमा बिस्तारै भयो भने यही सिस्नुले छुवाउनुपर्छ है। मैले पनि हाँस्दै भने, हुन्छ, ट्राई गरी हेरौँ न, नआउँछ कि कुरा। सिस्नुलाई अगाडि राखेर हामी कमिक लेख्न बस्यौँ। लेख्दा लेख्दै एकैछिनमा मुड गायब भयो। त्यति नै बेला हामी दुवैको आँखा त्यही सिस्नुमा पुगे। तर मुड आउँछ भन्दैमा आफ्नो कन्सर्टमा आफैले सिस्नुले छुवाउने आँट हामी दुवैमा आएन। सिस्नुलाई पुलुक्क हेर्दै म हरिको अनुहारमा हेर्थेँ, हरि सिस्नुलाई हेर्दै पुलुक्क मेरो अनुहारमा हेर्थे। हामी दुवै खिटखिटाएर हाँस्थ्यौँ। कहिलेकाहीँ कमिक लेख्न बस्दा कुरा फुरेन भने हामी दुवै 15-20 मिनटको दूरी हिँड्न निस्कन्थ्यौँ।
दिमाग फ्रेस भएर कुरा आउलान् कि भनेर त्यसो गरिन्थ्यो। एकपल्ट त्यसरी नै हिँडिरहेको बेला पारस पराजुलीका काकासँग भेट भयो। उनले कता जान लाग्नुभयो भनेर सोधेपछि हामीले कमिक लेख्न बसेको, कुरा नआएर हिँडेको बतायौँ। हाम्रो कुरा सुनेर उनले भने, कुरा पनि कति आओस् त तपाईँहरूलाई, यति भनेर उनी हाँस्दै आफ्नो बाटो लागे। उनको कुरा सुनेर हामीलाई पनि खुसी नै लाग्यो। हो नि त, कति आओस् कुरा भन्दै अगाडि बढ्यौँ। तर कुरा भनेको कहिल्यै नसिद्धिने रहेछ, खोलामा बग्ने पानी जस्तै। कहिले बाढी नै आउने, कहिले अलिक कम आउने, कहिले फोहोर पानी पनि आउने, कहिले कञ्चन पानी बगिरहने। खालि बिचबिचमा सिलसिला नमिलेर कुरा अड्किने मात्र न हो, कहिलेकाहीँ जति सोच्दा पनि, जस्तो सुकै उटपट्याङ गर्दा पनि कुरा आउँदैन थियो। त्यस्तो बेला हामी लेख्न बन्द गर्थ्यौँ। तर भोलिपल्टै फेरि नयाँ कुरा जन्मिहाल्थ्यो। आखिर व्यङ्ग्य गर्नुपर्ने कुरा समाजबाट कहिले सकिन्छ र? कटारीमा डकुमेन्ट्री देखाउने काम सकिएपछि हामी इलाम सदरमुकाम पुग्यौँ। त्यहाँ पनि उसै गरी गाउँलेहरूलाई भेला गरेर डकुमेन्ट्री देखायौँ। त्यसपछिको हाम्रो गन्तव्य थियो पाँचथरको रवि बजार। रवि पुग्नको निम्ति हिँड्नुको विकल्प थिएन। पहिलो रात हामीले बीच बाटोमै बास बस्यौँ। बास दिने घरबेटीले हाम्रो साथमा भएका ठुला ठुला भारी देखेर सोधे, के सामान बोकाएर ल्याउनु भएको? हाम्रो काम थाहा पाएर उनले आफ्नै आँगनमा डकुमेन्ट्री देखाइदिन हत्ते गरे। 5-7 जनालाई मात्रै डकुमेन्ट्री देखाउन मिल्दैन, कमसेकम 100-150 मान्छे जम्मा गर्नुपर्छ भनेपछि उनी मान्छे बटुल्न कसिए। उनको कुरा हामीलाई असम्भव लागिरहेको थियो, किनभने त्यहाँको बस्ती एकदमै पातलो थियो। एउटा घरबाट अर्को घर पुग्ने 15-20 मिनटदेखि आधा 1 घन्टासम्म हिँड्नु पर्थ्यो। न गाउँमा कुनै फोनको व्यवस्था थियो, न आकाशवाणी नै। पुरै गाउँ विकट थियो। त्यसमाथि झमक्क साँझ परिसकेको थियो। तर अचम्मै भयो, ती घरबेटीले यसरी दौडधुप गरे कि 1-आध घन्टामै उसले उसलाई खबर गर्न लगाएर आँगनभरि मान्छेको भिड जम्मा पारेरै छाडे। तिनको मेहनत देखेर हामी डकुमेन्ट्री देखाउन बाध्य भयौँ। सुनसान गाउँमा जेनेरेटर चलाएर बिजुली निकाल्यौँ। सुरुमा बत्ती मात्रै बलेको देखेर पनि छक्क परेका गाउँले प्रोजेक्टरमा अनेक दृश्य चलेको देखेर चकित भए। पर्दामा मान्छे हिँडेको, गाडी गुडेको कहिल्यै नदेखेका, डकुमेन्ट्री कस्तो हुन्छ भनेर अन्दाजसम्म पनि नगरेका गाउँलेले जिन्दगीमा पहिलोपल्ट आफ्नै गाउँमा डकुमेन्ट्री हेर्न पाए। त्यति बेला उनीहरूको अनुहारमा बडो उत्साह र अचम्मको रङ देखिन्थ्यो। उनीहरू तुरुन्तै छक्क पर्थे, बेला बेला दङ्ग पर्थे। एक आपसमा आँखा सन्काई खासखुस गर्थे। उनीहरूको उज्यालो अनुहार देख्दा हामीले डकुमेन्ट्री देखाएर गतिलै काम गरेछौँ भन्ने लाग्यो। डकुमेन्ट्री सकिएपछि सबै गाउँले खुसी हुँदै हल्ला खल्ला गर्दै घर फर्किए। हामीलाई बास बस्न दिने घरबेटीको भने भुइँमा खुट्टै थिएन। उनी सबैभन्दा खुसी र उत्साहित देखिन्थे। भोलिपल्ट बिहानै हरिले भने, दाइ तपाईँ त मस्त निदाउनु भयो, म त रातभरि सुतेकै छैन। हरिवंशको अनिदो अनुहार हेर्दै सोधेँ, किन नि? हरिले सुनाए, घरबेटीहरूले रातभरि ठुल्ठुलो स्वरमा कराएर हल्ला गरेका कारण निदाउनै सकेन। किन, झगडा गरेर? मैले सोधेँ। आफ्नै आँगनमा डकुमेन्ट्री देखाउन पाएको खुसीले घरबेटी रातभरि ठुल्ठुलो स्वरले बोली गरेका रहेछन्। उनले हामी कस्तो भाग्यमानी। योभन्दा पहिले भ्याटभ्याटै उडेर आउँदा पनि हाम्रै घर अगाडि बिसाएको थियो। यो पल्ट त झन् हाम्रो आँगनमै सिनेमा देखाउन पाइयो भन्दै रातभर हल्ला खल्ला गरेका रहेछन्। घरबेटीले छिमेकीको कुरा काट्दै, तिनीहरू हामीसँग बोलचालै नगरेका होइनन्? आखिर आज हाम्रै आँगनमा लुसुक्क आएर सिनेमा हेर्न आउनु पर्यो कि परेन त? लाज नभएकाहरू भन्दै दङ्ग परेर रातभर फतफताइरहेका रहेछन्। हरिले भने, कहिले के भनेछ? ओहो, म त सुत्नै सकिनँ। हरि सुत्नै नपाएको कुरा सुनेर माया लाग्यो। तर ती घरबेटी असाध्यै खुसी भएको सुनेर मलाई एकदमै आनन्द लाग्यो। भोलिपल्ट हामी पाँचथरको रवि बजार पुग्यौँ। त्यो सानो बजारमा पनि हामीले डकुमेन्ट्री देखायौँ। त्यसपछि भने हाम्रो यात्रा काठमाडौँ फर्किने थियो। काठमाडौँ पुगेको 1-आध दिनमै हामीले अंशबन्ध प्रहसन लेख्ने काम सक्यौँ। घर पुगेपछि मैले यशोदाले कापीमा लेखिदिएको मिति गनेर हिसाब गरेँ। अफिस र घरका अनेक काम भ्याउँदै फुर्सदको समयमा प्रहसन लेख्ने भएकै कारण हामीलाई 2 महिना 6 दिन लागेछ। भ्रमणमा नगई काठमाडौँमै बसेर ढुक्कले लेख्न पाएको भए हरि र मलाई त्यतिको समय लाग्दैन थियो। प्रज्ञा प्रतिष्ठानमा भएको नेपाल राष्ट्र बैङ्कको वार्षिक उत्सवमा हामीले प्रहसन मञ्चन गऱ्यौँ। मैले वकिलको भूमिका निर्वाह गरेको थिएँ। हरिवंशले पीडित पात्रको अभिनय गरेका थिए। राजाराम पौडेलले भने लेखनदासको भूमिका निभाएका थिए। उक्त प्रहसन राजारामको हास्य व्यङ्ग्य यात्राको पहिलो पाइला थियो। त्यसपछिका दिनमा सोही प्रहसन हामीले अन्य कार्यक्रममा पनि देखायौँ। पाटन जेसिसका तर्फबाट किरण श्रेष्ठ लगायत केही साथी हरि र मलाई भेट्न आए। उनीहरूले पाटन जेसिसको सहयोगार्थ एउटा प्रहसन देखाइदिन अनुरोध गरे। त्यसपछि उनीहरूले यसअघि हरि र मैले बाल मन्दिरमा प्रहसन देखाउँदा कति पारिश्रमिक लिएका थियौ भनेर सोधे।
हरि र मैले पनि बाल मन्दिरबाट एक सो बापतको 1,000 रुपियाँ पारिश्रमिक पाएको कुरा भन्न अन्कनायौँ। केही नभनिकन खालि खै के भन्नु कसरी भन्नु भनेर हाँसेर टारिरह्यौँ। त्यति बेला एकजनाले सोधे, भन्नुहोस् न, अप्ठ्यारो मान्नु पर्दैन, बाल मन्दिरले कति दिएको थियो? 5,000? 5,000 रुपियाँको कुरा सुन्ने बित्तिकै हामी दुवै अत्ताल्यौँ। अँ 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 त्यस्तै त्यस्तै भनेर हँ अँ मिलाइदियौँ। हामीले हँ अँ भनेपछि पाटन जेसिसका साथीहरूले पनि हाम्रो कुरामा सहमति जनाए। यसरी पाटन जेसिसले हामीलाई 100 बापत 5,000 रुपियाँ पारिश्रमिक दिने भयो। नसोचेको रकम पाउने भयो भनेर हरि र म पनि दङ्ग पर्यौँ। 2039-40 सालतिर 5,000को महत्त्व धेरै थियो। पाटन जेसिसको कार्यक्रमपछि 100को 5,000 रुपियाँ हाम्रो दर रेट नै रहन गयो, जसले गर्दा आर्थिक रूपमा हाम्रो प्रमोसन नै भयो। 100को 5,000 रुपियाँ लिन थालेपछि स्वाभाविक रूपमा हामी महँगा कलाकारको रूपमा दर्ता हुन पुग्यौँ। त्यसअघि हामीलाई जसले पनि कार्यक्रममा प्रहसन देखाउन बोलाउँथे। हामीले महँगो पारिश्रमिक लिने कुरा थाहा पाएपछि हामीलाई जो पायो त्यही आयोजकले बोलाउने आँट गर्न छाडे। संस्थागत हैसियत भएका सामाजिक संस्था र सक्रिय गिने चुनेका समाजसेवीले मात्रै व्यावसायिक रूपमा कार्यक्रम गर्ने वातावरण बन्दै गयो। देशका अनेक भागमा हामी सहभागी भएका कार्यक्रमबाट सङ्कलित रकमले सामाजिक कार्य पनि हुन थाले। यसरी प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी सामाजिक कार्यमा संलग्न हुँदै जान थाल्यौँ। सामाजिक संस्था र समाजसेवीसँग हाम्रो सामिप्य बढ्दै गयो। पहिले नेपालमा कला क्षेत्र र कलाकारहरूलाई सबैले औधी मन पराउँथे, तर खासै इज्जत गर्दैनथे। त्यसमाथि हास्य व्यङ्ग्य क्षेत्रलाई त झन् जोकर फाल्तुको रूपमा हेर्थे र कलाकारहरूको खिसी उडाउँथे। यति हुँदाहुँदै पनि हामीले प्रहसन देखाउन छाडेनौँ। बिस्तारै बिस्तारै हास्य व्यङ्ग्य क्षेत्रको माग, महत्त्व र यसको गरिमा बढ्दै जान थाल्यो। यसरी नेपालमा हास्य व्यङ्ग्य क्षेत्रलाई गरिमामय बनाउँदै व्यावसायिक रूपमा स्थापित गर्न सक्रिय रहिरह्यौँ। आज पर्यन्त त्यो कर्म जारी नै छ। फापेको यमलोक। भोटे बहालमा रामकृष्ण दाईको घरमा डेरा लिएर बसिरहेको बेलाको कुरा हो। म एउटा घडेरी किन्न खोजिरहेको थिएँ। सोही समय दार्जिलिङ, मिरिक र झापामा ओम विक्रम साँझ नामक साङ्गीतिक कार्यक्रममा गायक ओम विक्रम विष्ट र म सँगै गएका थियौँ। हाम्रो टोलीमा ओमका मिल्ने साथी लक्ष्ु सिंह पनि थिए। धोबीधारा निवासी लक्ष्ुले भोटे बहालको रामकृष्ण दाईको घरलाई मेरो घर भन्ठानेका रहेछन्। त्यो घर मेरो होइन भन्ने र मैले जग्गा किन्न खोजिरहेको बुझेपछि उनी मेरा लागि ठाउँ ठाउँमा जग्गा खोज्दै हिँडे। जग्गा पत्ता लगाउँदै फलानु ठाउँमा 4 आना जग्गा छ, जम्मा 45,000 भन्दैछ, हेर्न जाने हो मदन बाबु भन्दै मलाई भेट्न आउँथे। म भन्थेँ, यो जग्गा अलि महँगो भयो लक्ष्ु दाई। फेरि 2-4 दिनपछि उनी अर्को जग्गाको कुरा ल्याउँथे। 5 आनाको 50,000 रे, जग्गा राम्रो छ, त्यति पैसामा त्यस्तो राम्रो जग्गा पाइँदैन भन्थे। म चाहिँ अलिक टाढा भयो भन्दै टार्थेँ। उनी फेरि अर्को जग्गाको कुरा ल्याउँथे, त्यो पनि महँगो नै भयो भन्दै टारिदिन्थे। जुन जग्गाको कुरा ल्याए पनि मैले महँगो भयो भनेर टारिरहेको सुनेर लक्ष्ुका दाई मोहन सिंहले भने, ए मदन बाबु, त्यहाँ एक ठाउँमा 2टा ट्रक मजाले पास हुने सडक छेउैमा एकदम 4 पाटा मिलेको 8 आना जग्गा छ। त्यसमा एउटा सानो घडेरी पनि छ, पैसा पनि जम्मा 5,000 मात्र रे, हेर्न जाने हो। थोरै पैसामा घडेरी सहितको जग्गा पाइने कुरा सुनेर मैले हत्त नपत्त सोधिहालेँ, ओहो कहाँ, कुन ठाउँमा? मोहन सिंहले फ्याट्टा जवाब दिए, त्यो राम्रो जग्गा बाई रोडमा पर्ने सिम भन्ज्याङको छेउमा पर्छ, लिने हो? राम्रो छ मदन बाबु, लिनुहोस्। दामन हुँदै हेटौँडा जाने बाई रोडको बाटो, त्यो पनि त्यति टाढा सिम भन्ज्याङमा, सित्तैमा दिए पनि चाहिँदैन त्यस्तो जग्गा भनेपछि उनी बेस्कन हाँस्न थाले। खोज्दै जाँदा पुतली सडक छेउैको धोबीधारामा 30,000 रुपियाँ पर्ने 4 आना जग्गा भेटियो। भयभरको पैसा निखनेर मैले त्यो जग्गा किनी छाडेँ। त्यसपछि मलाई घर बनाउने पैसाको खाँचो सुरु भयो। त्यही ताका हरिवंशले पनि बानेश्वरमा एक टुक्रा घडेरी किनेका थिए। मलाई जस्तै उनलाई पनि घर बनाउन पैसाको खाँचो थियो। हामी दुवै कसरी पैसा जुटाउने भन्ने सोचमा थियौँ। एउटा नेपाल भाषाको गीती एल्बम र एउटा रेडियो नेपालबाट प्रसारण हुने रसरङ कार्यक्रमका विभिन्न श्रृङ्खलामा मैले दिएका हास्य प्रस्तुति समेटिएको मदन कृष्णको हास्य व्यङ्ग्य नामक एल्बम निकालिसकेको थिएँ। त्यसैले मलाई नयाँ एल्बम निकाल्न पाए केही पैसा कमाइन्थ्यो कि भन्ने लागिरहेको थियो। एक दिन हरिवंशले भने, हामीले दिएका प्रहसनहरूको एल्बम निकालेर बेच्ने कि? नेताहरू जसको बोल्ने मुख मात्रै चल्छ, काम गर्ने हात भने पटक्कै चल्दैन भन्ने विषय समेटेर हरिवंश र मैले प्यारालाइसिस नामक प्रहसन लेखेका थियौँ। सोही प्रहसन देखाइरहँदा दर्शकको हाँसोसहितको आवाज रेकर्ड गरिराखेको एउटा क्यासेट म आफैसँग थियो। त्यसै गरी प्रज्ञा प्रतिष्ठानमा यमलोक नामक प्रहसन देखाउँदाको हाम्रो आवाज रेकर्डिस्ट यादव बनी खरेलले राम्रो क्वालिटीमा लाइभ रेकर्ड गरी राखिदिएका रहेछन्। त्यसको मास्टर टेप दिएर यादवले हामीलाई ठुलो गुण लगाएका थिए।
हरि र मैले यी दुई प्रहसनलाई ए साइडमा एमोलोक र बी साइडमा प्यारालाइसिस प्रहसन राखेर एउटा एल्बमको मास्टर टेप तयार पार्यौँ। त्यसै गरी रसरङ र गाईजात्रा कार्यक्रममा देखाएका गीत, क्यारिकेचर र एकल प्रस्तुति राखेर हास्यव्यङ्ग्य मदन कृष्ण श्रेष्ठ शीर्षक दिएर अर्को मास्टर टेप पनि तयार थियो। यसअघिका मेरा दुई एल्बमको मास्टर टेप मसँगै सुरक्षित थियो। हरि र मैले दुईवटा पुराना र एउटा नयाँ गरेर तिनैवटा एल्बम एकैसाथ बजारमा लैजाने सल्लाह गऱ्यौँ। त्यसबेला गीत सङ्गीतको व्यावसायिक कारोबार गर्ने म्युजिक नेपाल जस्ता संस्थाको स्थापना भइसकेको थिएन। एकाध क्यासेट पसलेहरूले क्यासेट कपी गरेर बेच्थे। हरि र म मास्टर टेपबाट क्यासेट निकालेर बेच्ने मान्छेको खोजीमा थियौँ। त्यही बेला क्यासेटको कारोबार पनि गर्ने दुईजना तन्नेरी फेला परे। यमलोक र प्यारालाइसिस प्रहसन दुवै सुनेपछि उनीहरू यो राम्रो बिक्री हुन सक्छ भन्ने निष्कर्षमा पुगे। उनीहरूले एल्बमको कपिराइट नै किन्ने विचार गरे। हामीले प्रति एल्बम 30,000 रुपियाँको दरले तीनवटा एल्बमको 90,000 रुपियाँ प्रस्ताव गऱ्यौँ। त्यति बेला 90,000 रुपियाँ भनेको सानो पैसा थिएन। 30,000मा धोबीधारामा 4 आना जग्गा आउने समयमा 90,000 रुपियाँ माग्नु चान्चुने कुरा थिएन। तैपनि उनीहरूले त्यति पैसा तिर्ने आँट गरे। तिनको आँट देखेर हामी दङ्ग पर्यौँ। 2 दिनपछि तिनै तन्नेरी फेरि हामीलाई भेट्न आए। उनीहरूले क्यासेट बिक्री नहुने हो कि भन्ने डरले आफूहरू त्यतिको पैसा दिन नसक्ने बताए। आखिर उनीहरूले 90,000 रुपियाँ तिर्ने आँट नगर्नु हाम्रो लागि ठुलो आशीर्वाद सिद्ध भयो। हरि र म आफै क्यासेट निकालेर बजारमा पुर्याउन तम्स्यौँ। त्यो बेला क्यासेट निकालेर बजारमा पुर्याउन धेरै दौडधुप गर्नु पर्थ्यो। यमलोक क्यासेटको कभर मचिन्द्र बहाल बस्ने राज साकीले डिजाइन गरिदिए। त्यति बेला क्यासेटको कभर छाप्न पनि अहिले जस्तो अत्याधुनिक मेसिन थिएनन्। ध्यान्द्रङ्ग ठ्याक्क आवाज आउने, हातैले कागज राख्दै झिक्दै गर्नुपर्ने प्रेस मेसिन मात्रै काठमाडौँमा थिए। ओम बहालमा सेवा प्रिन्टिङ प्रेस चलाएर बसेका अमृत साक्य दाईले कभर छाप्ने जिम्मा लिए। मास्टर टेपबाट पालै पालो गरी क्यासेट कपी गर्नु सजिलो कुरा थिएन। एउटा क्यासेट कपी गर्न ठ्याक्कै 1 घन्टा लाग्थ्यो। चिने जानेका साथीभाइ कहाँबाट 4-5वटा क्यासेट प्लेयर जम्मा गरेर कपी गर्ने काम थालियो। हरि र म दिनभर बसेर क्यासेटमा चक्का राख्थ्यौँ। आधा घन्टामा एक साइड कपी भएपछि चक्का पल्टाउँथ्यौँ। दिनभर बस्दा पनि 50-60वटा चक्का मुस्किलले तयार हुन्थे। गायक रामेश श्रेष्ठ दाईका भाइ अरिम श्रेष्ठ त्यस्ताका हामीले देखाउने प्रहसनमा साउन्ड सिस्टमको प्राविधिक पाटो हेर्थे। उनले अनेक जुक्ति लगाएर 15 मिनटमै 5-6वटा क्यासेट कपी गरिदिए। यसरी सबै गरेर 400-500 एल्बम तयार भएपछि तिनलाई बजारमा पठाउने उपाय खोज्न थाल्यौँ। हरि र म झोलाभरि क्यासेट बोकेर न्यु रोडका क्यासेट बेच्ने पसल धाउन थाल्यौँ। दिनभर धाउँदा पनि कसैले क्यासेट किन्दैनथे। जुन पसलेले पनि के को क्यासेट हो भनेर सोध्थे। हामीले प्रहसन भन्ने बित्तिकै यस्तो पनि बिक्री हुन्छ र, गीतको एल्बम छैन भनेर फर्काइदिन्थे। चिनेका एकाध पसलमा भने हामी कर गरेरै केही क्यासेट बिक्री गर्न राखिदेऊ न भाइ भन्दै अनुरोध गर्थ्यौँ। बिक्री भएपछि पैसा लिने शर्तमा क्यासेट राख्न दिँदा पनि पसलेहरू सितिमिति लिन मान्दैनथे। धेरै बेर अनुरोध गरेपछि पसलेले भन्थे यो प्रहसन श्रहसनको क्यासेट कसैले किन्दैन। तैपनि चिनेको नाताले एउटा छाडेर जाऊ न त। कैयौँ दिन धाएर कुनै पसलमा 3-4, कुनै पसलमा 9-10वटा गरेर क्यासेट छाड्दै गयौँ। हामीले पसलमा बेच्न छाडेका क्यासेट पसलेहरूले आफैले पनि सुनेछन्। त्यति बेलाको कडा पञ्चायती व्यवस्थालाई विरोध गरिएको क्यासेट सुन्दा बेसकन हाँसो उठे पनि त्यो सुनेकै कारण पुलिसले कठालो समातेर लैजान्छ कि भन्ने डर धेरैलाई थियो। त्यति हुँदाहुँदै पनि क्यासेट धमाधम बिक्री हुन थाले। क्यासेट किन्नेहरू डराइ हाम्रो आवाज सुन्थे र पेट मिची हाँस्थे। केही क्यासेट बिक्री हुन थालेपछि बजारमा गाईगुई चल्न थाल्यो। ओहो, यो क्यासेट त प्रतिबन्धित पनि हुन सक्छ, बिस्तारै प्रतिबन्ध हुन सक्छ भन्ने हल्ला फैलियो र आफसे आफ क्यासेट त प्रतिबन्ध नै भयो रे भन्ने हल्लामा परिणत हुन पुग्यो। त्यसपछि त के चाहियो, हामीलाई पसलमा क्यासेट पुर्याउन भ्याइ नभ्याइ भयो। नयाँ क्यासेट रेकर्ड गर्न खाली क्यासेट किन्नु पर्थ्यो। त्यति नै बेला बजारमा खाली क्यासेटको अभाव भइरहेको थियो। रञ्जना सिनेमा हल अगाडिको ऐना तथा क्यासेट पसलका साहु सुनिल स्थापितले एक दिन सुनाए, कमलेश अग्रवाल भन्ने मान्छेले क्यासेट कपी गर्ने ओटारी कम्पनीको मेसिन किनेर ल्याएका छन् रे। बुझ्दै जाँदा कमलेश नक्साल नजिकै ज्ञानेश्वरको गल्लीमा बस्छन् भन्ने थाहा भयो। अनेक सोधी खोजीपछि ठेगाना पत्ता लगाएर हरि र म कमलेशको डेरामा पुग्यौँ। कल बेल बजायौँ। कमलेशले ढोका खोलेर सोधे, कसलाई भेट्न आउनुभएको? हामीले कमलेश अग्रवाललाई भेट्न आएको बतायौँ। उनले भने, कमलेश त मै हुँ, के कामले आउनुभएको? हामीले उनीसँग क्यासेट कपी गर्ने मेसिन छ अरे भन्ने सुनेको बतायौँ र भन्यौँ हामीले पनि क्यासेट निकालिरहेका छौँ, त्यसैले एकपल्ट कुरा गर्न आएको। हाम्रो कुरा सुनेर कमलेश अलि डराएर भने, होइन, त्यस्तो क्यासेट प्रिन्ट गर्ने मेसिन त छैन मसँग। कसले भन्यो तपाईँहरूलाई?
रञ्जना हल अगाडिको रञ्जना क्यासेटका साउ सुनिल स्थापितले हामीलाई बताएको भनेपछि उनले सजिलो महसुस गरे। ए, त्यस्तो मेसिन त मसँग छैन, तैपनि भित्र आउनुहोस् भनेर उनले हामीलाई कोठाभित्र लगे। हाम्रो परिचय, ठेगाना र कामको पुरा विवरण सोधेपछि मात्रै उनले बिस्तारै अर्को कोठाभित्र लगे। त्यहाँ क्यासेट कपी गर्ने 2वटा मेसिन रहेछन्। खाली क्यासेटका चाङ पनि कोठाभरि थिए। हामीले कमलेशसँग क्यासेट कपी गर्ने विषयमा कुरा मिलायौँ। त्यसपछि हरि र मैले नयाँ मेसिनमा खाली क्यासेट राख्दै ए साइड पाक्यो अब बी साइड पकाउँ भन्दै मालपुवा पल्टाए जस्तै क्यासेट पल्टाउँदै तिनै थरी एल्बम कपी गऱ्यौँ। यसरी सयौँ एल्बम कपी गरेर बजार पुर्यायौँ। बिक्री बढ्दै गएपछि हामी पैसा उठाउन जान्थ्यौँ। बजारमा क्यासेटको माग बढेको बढै थियो, तर पसलबाट पैसा असुल्न भने बहुतै गाह्रो थियो। पैसा उठाउन जाँदा पसलेहरूले कसैले आइतबार आउनुहोस् भन्थे, कसैले बिहिबार। तर उनीहरूले भनेकै दिन जाँदा पनि खाली हात फर्काउँथे। पैसा नउठे पनि बजारमा क्यासेट बिक्री भइरहेको थियो। गीत सङ्गीत मात्रै सुनिरहँदा श्रोताहरूका निम्ति विधि र व्यवस्थाप्रति तीको व्यङ्ग्य गरिएका र हास्य रसले भरिएका त्यस्ता सामग्री नयाँ नयाँ स्वादका थिए। त्यति बेला एमलोक मात्रै कम्तीमा पनि 1.5 लाख प्रति बिक्री भयो। सबै खर्च कटाएर प्रति क्यासेट हामीलाई 900 रुपियाँ 9 रुपियाँ जति नाफा हुन्थ्यो। एमलोकबाट मात्रै झन्डै 13-14 लाख रुपियाँ आम्दानी भयो। हरि र म दुवैले यति धेरै पैसा कमाइएला भनेर सोचेका पनि थिएनौँ। एउटै मास्टर टेपबाट हजारौँ क्यासेट भटाभट कपी गर्दै बेच्दै गयौँ। तर त्यसरी मास्टर टेपबाट हजारौँ कपी गर्दा मास्टर टेप बेच्कन खिएर कामै नलाग्ने हुन्छ भन्ने यादै थिएन। यसरी कामै नलाग्ने गरी मास्टर टेप खिएको भए तिनैवटा क्यासेट कपी गर्न काम बिचैमा रोकिन्थ्यो र हामी आम्दानीबाट वञ्चित हुनु पर्थ्यो। त्यसताका सन्तोष शर्मा लगायत साथीहरूले भर्खरै म्युजिक नेपाल नामक कम्पनी स्थापना गरेको हामीले थाहा पायौँ। बजारबाट क्यासेटको माग भएपछि कहिले कहाँ गएर कहिले कसलाई भनेर क्यासेट कपी गर्दा गर्दा हरिवंश र मेरो दौडधुप बढेको थियो। म्युजिक नेपालले हाम्रा तिनैवटा क्यासेट कपी गरेर बिक्री वितरण गर्ने जिम्मा लियो। म्युजिक नेपालमा आबद्ध साउन्ड इन्जिनियर प्रदीप उपाध्यायले सबै मास्टर टेपबाट सब मास्टर टेप बनाइदिए। त्यसपछि मात्रै मास्टर टेप खिएला भन्ने हाम्रो डर हरायो। म्युजिक नेपालले भित्राएको उन्नत प्रविधि र व्यावसायिक जनशक्तिका कारण क्यासेटको बिक्री वितरणले झनै गति लियो, जसले हामीलाई आर्थिक रूपमा थप बलियो बनायो। त्यसो त सुरुवाती दिनमा नै हाम्रो क्यासेट बिक्री वितरणको जिम्मा पाएर म्युजिक नेपालले पनि आफ्नो संस्थागत हैसियत उच्च बनाउने मौका पायो। यसरी धमाधम हास्य व्यङ्ग्यको क्यासेट बिक्री भएपछि हामी हौसियौँ। हामीले ककफाइट, बैंकेश्वर, अंशबण्डा र रद्दी टोकरी जस्ता प्रहसनको क्यासेट निकालेर बेच्ने जिम्मा पनि म्युजिक नेपाललाई नै दियौँ। क्यासेटकै आम्दानीले मैले धोबीधारामा घर बनाउन सकेँ। यही आम्दानीले हरिले पनि बानेश्वरमा घर बनाए। त्यही घर बेचेर हरिले पछि घट्टेकुलोमा अर्को घर बनाए। सिमेन्ट प्लास्टर गर्नुअघि नयाँ घरका भित्तामा इँटको चाङ देखिन्थ्यो। त्यो हेरेर यहाँ इँटबाट होइन क्यासेटको चाङबाट गाह्रो बनेको जस्तो छ भनेर हरि र म कुरा गर्थ्यौँ। कला क्षेत्रबाटै आर्जित पैसाबाट दुवैजनाले एउटा एउटा घर बनाउन सक्यौँ। कला क्षेत्रकै कमाइबाट घर बनाउने सायद हामी नै पहिलो कलाकार थियौँ, किनकि हामीले जसरी व्यावसायिक रूपमा कला क्षेत्रमा लाग्ने र संस्थागत रूपमा पारिश्रमिक लिएर काम गर्ने चलन त्यसअघिका कलाकार कसैले चलाएका थिएनन्। त्यसो त आर्थिक रूपमा सम्पन्न 2-4 कलाकार नभएका पनि होइनन्, तर उनीहरू कोही पुर्ख्यौली सम्पत्तिका कारण धनी थिए त कोही कला क्षेत्र बाहेकको व्यवसायबाट सम्पन्न थिए। त्यसैले नेपालको कला क्षेत्रलाई पूर्ण व्यावसायिक बनाउने हामी नै हौँ भन्ने लाग्छ। कतिसम्म भने त्यस्ताका सर्वाधिक लोकप्रिय कलाकारलाई समेत व्यावसायिक रूपमा पारिश्रमिक प्राप्त हुँदैनथ्यो। एकपल्ट स्वर सम्राट नारायण गोपालले एउटा भेटमा भनेका थिए, ए तिमीहरूले त कार्यक्रम देखेर पैसा लिन्छौ रे होइन, अबदेखि म पनि लिने गर्छु। हास्य जस्तो सस्तो ठानिने विधालाई गरिमामय र ओजनदार बनायौँ। यही विधालाई जनचेतनाको माध्यम बनाएर समाज, विधि र व्यवस्था परिवर्तनमा सहयोग पुर्याउन सकिन्छ भनेर हामीले देखायौँ। यो सबै हरि र मेरो निरन्तर सहकार्यको प्रतिफल थियो।